Hello everyone, welcome to new video tutorial. आजको भिडियोमा हामी फोटोशप अन्तर्गत सिलेक्सन टुलहरुको बारेमा सिक्दै छौं। सिलेक्सन टुल अन्तर्गत रेक्टेंगुलर मार्क्यू सिलेक्सन टुल, इलिप्टिकल मार्क्यू सिलेक्सन टुल, सिंगल र मार्क्यू टुल, सिंगल कलम मार्क्यू टुलको बारेमा हामी आजको क्लासमा सिक्ने छौं। एट फर्स्ट हामी एउटा फाइल लगाउँ, फाइलमा क्लिक गर्ने र न्यू भन्नेमा क्लिक गर्ने र यहाँनिरबाट हामीले जुन पेज लगिराखेका छौं, जुन फाइल लगिराखेका छौं त्यसलाई सेट गरौँ। अहिलेको लागि मैले प्रिन्टमा गएर यहाँनिरबाट A4 साइजको पेज क्रिएट गरे र ओरिएन्टेसन चाहिँ अहिले मैले ल्यान्डस्केप राखे र क्रिएटमा क्लिक गरे। क्रिएटमा क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा पेज आएको देख्न सक्नुहुनेछ। कन्ट्रोल 0 गरेर फिट टु स्क्रिन गर्यौं र मैले फोटो ल्याउनको लागि गुगल क्रोम ब्राउजरलाई ओपन गरे र यहाँनिर फोटो डाउनलोड गर्नको लागि pixabay.com वेबसाइटलाई ओपन गरे र यहाँनिरबाट उदाहरणको लागि मैले यो फोटोलाई लग्छु, यसमा क्लिक गरे र त्यसपछि यहाँनिर फोटो आयो। यसलाई कपी गरौँ, राइट क्लिक गरौँ र त्यसपछि कपी इमेजमा क्लिक गरौँ र फोटोशपमा गएर यहाँनिर कन्ट्रोल V गरौँ, पेस्ट गर्यौं र मुभ टुलमा क्लिक गरेर यसलाई हामी मुभ गरेर अलिकति यता राखौँ। यहाँनिर हामी राइट क्लिक गरेपछि रेक्टेंगुलर मार्क्यू टुल, इलिप्टिकल मार्क्यू टुल, सिंगल र मार्क्यू टुल, सिंगल कलम मार्क्यू टुल भनेर दिएको देख्न सक्छौं। अब हामीले रेक्टेंगुलर मार्क्यू टुलको युज कसरी गर्ने भनेर सिकौं। एट फर्स्ट हामीले जुन लेयरमा यसको प्रयोग गर्नु छ त्यो लेयरलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि लेयर सिलेक्ट भएको छैन भने हामी त्यो लेयरमा यसको प्रयोग गर्न सक्दैनौं। त्यसैले लेयर्समा गएर यहाँनिरबाट लेयरलाई सिलेक्ट गर्ने। लेयरलाई सिलेक्ट गरिसकेपछि हामीले मार्क्यू टुलमा क्लिक गर्ने र यहाँनिरबाट कति एरियालाई सिलेक्ट गर्नुपर्ने हो त्यो एरियालाई यसरी माउसको लेफ्ट क्लिक गरेर ड्र्याग गरेर सिलेक्ट गर्ने र अब यो एरिया यहाँनिर सिलेक्ट भयो र यो सिलेक्ट भएको एरियालाई बीचबाट यता यो भन्दा आउटबाट यो मुभ हुँदैन, तर बीचबाट चाहिँ यो यसरी मुभ हुन्छ र त्यसपछि अब योलाई हामी डुप्लिकेट पनि गर्न सक्छौं र योलाई यो लेयरबाट डिलिट पनि गर्न सक्छौं। डुप्लिकेट गर्नु पर्यो भने राइट क्लिक गर्ने र त्यसपछि यहाँनिरबाट लेयर भ्या कपी भन्नेमा क्लिक गर्ने। यो डुप्लिकेट भएको हामी देख्न सक्छौं। यहाँनिर लेयर 1, लेयर 2 भएर यहाँनिर डुप्लिकेट भएको छ। यसलाई म मुभ गरेर देखाउँछु। मुभ गर्नको लागि मुभ टुलमै क्लिक गर्ने र त्यसपछि यसरी यो मुभ भयो। अब त्यस्तै गरेर फेरि हामीले यहाँनिर यो टुलको प्रयोग कसरी गर्ने त? इलिप्टिकल मार्क्यू टुलको प्रयोग गर्नको लागि सबभन्दा पहिला इलिप्टिकल मार्क्यू टुललाई सिलेक्ट गर्ने र त्यसपछि कुन लेयरमा हामीले योलाई युज गर्नुपर्ने त्यो लेयरलाई सिलेक्ट गर्नुपर्ने। हाम्रो यो फोटोको लेयर भनेको लेयर 1 हो। मैले लेयर 1 लाई सिलेक्ट गरे र त्यसपछि शिफ्टसँग मैले योलाई ड्रा गरे। शिफ्टसँग ड्रा गरेपछि यो सर्कलमा आउँछ र त्यसपछि अब योबाट पनि हामी डुप्लिकेट निकालौं। डुप्लिकेट निकाल्नको लागि कन्ट्रोलको बटनसँगै J मा क्लिक गर्दा पनि हुन्छ। यहीँनिर राइट क्लिक गरेर लेयर भ्या कपीमा क्लिक गर्दा पनि हुन्छ। मैले चाहिँ कन्ट्रोल J गरेर डुप्लिकेट गरे र यहाँनिरबाट यसलाई अलि तल ल्याउँ र त्यसपछि हामी यहाँनिर सिंगल र मार्क्यू टुल भनेर दिएको देख्न सक्छौं। यो टुलको काम भनेको लाइन तान्नको लागि मात्रै युज हुन्छ। त्यसको लागि सिंगल र मार्क्यू टुलमा क्लिक गरे र यहाँनिर मैले क्लिक गरे र क्लिक गरेपछि यहाँनिर लाइन आएको छ। अहिले चाहिँ डिस्प्ले भएको छैन। यो डिस्प्ले गराउने हो भने यहाँनिर राइट क्लिक गरेर स्ट्रोकमा गएर यो स्ट्रोकको विड्थलाई बढाइदिउँ। जस्तै मैले 20 राखे र मैले चाहिँ आउटसाइड राखेर ओके गरे। यहाँनिर लाइन आएको देख्न सक्नुहुनेछ। अब यो लाइन चाहिएन भने कन्ट्रोल Z गर्ने। त्यस्तै गरेर यहाँनिर सिंगल कलम मार्क्यू टुल भन्ने छ। सिंगल कलम मार्क्यू टुलको काम भनेको कलम एउटा लाइन तान्ने हो। ठाडो क्लिक गर्ने, राइट क्लिक, स्ट्रोकमा क्लिक गर्ने र यहाँनिर ओके गरिदिउँ। लाइन आएको देख्न सक्नुहुनेछ। हामीलाई यस्तो लाइन चाहिएको छैन। मैले चाहिँ कन्ट्रोल Z गरेर ब्याक गरिदिए र अब हामीले यहाँनिर रेक्टेंगुलर मार्क्यू टुलबाट जस्तै यो सिलेक्सन बनायौं। यो सिलेक्सनलाई डिसिलेक्ट गर्नको लागि कन्ट्रोलको बटनसँगै D मा क्लिक गरिन्छ डिसिलेक्टको लागि। अब कतिखेर जस्तो सिलेक्ट गर्नुपर्ने अलि बढी छ, हाम्रो यति मात्रै सिलेक्ट भयो भने यसलाई डिसिलेक्ट गर्नु पर्यो। डिसिलेक्ट गर्नको लागि कन्ट्रोलको बटनसँगै D मा क्लिक गर्ने
त्यस्तै गरेर जस्तै मैले यति एरियालाई सिलेक्ट गरेँ, अझ यसैमा हामीले अलि बढी थप गर्नुपर्ने छ भने हामीले यो सेकेन्ड यसमा क्लिक गर्ने र त्यसपछि यहाँनिरबाट यो एरियालाई हामी प्लस गर्न सक्छौँ। त्यस्तै गरेर हामीले सिलेक्ट गरेको जुन सिलेक्सन छ योलाई चाहिँ घटाउनु पर्यो भने यहाँनिर योमा क्लिक गर्ने र त्यसपछि यो माइनस हुन्छ। त्यस्तै गरेर बीचको एरियालाई मात्रै हामीले राख्नु पर्यो भने यसमा क्लिक गर्ने र त्यसपछि यस्तो गरेपछि यो माइनस हुनेछ। यसरी हामी यी सिलेक्सन टुलहरूको युज गर्न सक्छौँ। हामीले अहिले रेक्टेंगुलर मार्क्यू टुल, इलिप्टिकल मार्क्यू टुल, सिंगल रो मार्क्यू टुल, सिंगल कलम मार्क्यू टुलको बारेमा सिकिसक्यौँ र अब हामी यिनीहरूको युज गरेर यस्तो टाइपको डिजाइन बनाऊ। एट फर्स्ट मैले कन्ट्रोलसँग यानमा क्लिक गरेर एउटा न्यू डकुमेन्ट क्रिएट गरेँ। त्यसको लागि यहाँनिर मैले साइज चाहिँ 1080 पिक्सेलमा 1080 र त्यसपछि रेजुलेसन 300 राखेँ र त्यसपछि कलर मोड RGB नै राखेँ र त्यसपछि क्रिएटमा क्लिक गरेँ। एउटा यहाँनिर पेज क्रिएट भएको हामी देख्न सक्छौँ। कन्ट्रोल 0 गरेर यो क्यानभासमा फिट गऱ्यौँ र त्यसपछि हामीले एट फर्स्ट योमा फोटोहरू ल्याउँ। फोटोहरू ल्याउनको लागि मैले गुगल क्रोम अलरेडी ओपन गरेको छु र pixabay.com भन्ने वेबसाइटलाई ओपन गरेको छु। अहिलेको लागि हामी यही फोटो लगाउँ। अब यही फोटोहरू मात्रै बनाउनु पर्छ भन्ने छैन, हजुरहरू आफूले चाहिएको फोटोहरूलाई लगेर डिजाइन गर्न सक्नुहुनेछ। मैले अहिले यही फोटोलाई लग्छु, राइट क्लिक गरेँ र त्यसपछि यहाँनिरबाट कपी इमेजमा क्लिक गरेँ। फोटोसपमा गएर यसलाई मैले कन्ट्रोल V गरेँ र यहाँनिर आएको देख्न सक्नुहुनेछ। र त्यसपछि यसको साइज अलिकति ठुलो भयो, यसलाई मैले सानो बनाइदिएँ र त्यसपछि यसलाई अलि माथि मुभ गर्छु र यसमा राइट क्लिक गरेर मैले इलिप्टिकल मार्क्यू टुललाई सिलेक्ट गरेँ र यो चाहिँ फर्स्टमै छ र यहाँनिरबाट शिफ्टसँगै मैले यसलाई ड्र गरेपछि यो सर्किलमा आएको देख्न सक्नुहुनेछ। र यहाँनिर हामीलाई स्ट्रोक चाहियो भने यहाँनिर लेयर सिलेक्ट हुनु पर्यो र त्यसपछि राइट क्लिक गर्ने र त्यसपछि स्ट्रोकमा क्लिक गर्ने। स्ट्रोकमा क्लिक गरेपछि अहिले स्ट्रोकको चाहिँ विड्थ हामी 10 पिक्सेल देख्न सक्छौँ डिफल्टमा यहाँनिर। र योलाई तपाईहरुले चेन्ज गर्नु भएको छ भने चेन्ज होला, नत्र भनेपछि हजुरहरुमा फरक हुन सक्छ। अहिलेको लागि मैले 10 पिक्सेल नै राखेँ र अब यो स्ट्रोक कलर कस्तो राख्ने त? अहिले हाम्रो ब्ल्याक कलर छ, यहाँनिर क्लिक गरेर यो कलरलाई पनि यताबाट सेट गर्न सक्नुहुनेछ। यताबाट यसरी र यताबाट यहाँनिरबाट सेट गर्न सक्नुहुनेछ। जस्तै मैले उदाहरणको लागि ब्लू कलर राखेर ओके गरिदिएँ र त्यसपछि लोकेसन स्ट्रोक चाहिँ इनसाइडमा, आउटसाइडमा र सेन्टरमा भन्ने छ। मैले अहिले इनसाइडमै राखेँ किनभने डुप्लिकेट गर्दाखेरि इनसाइडमा भएपछि देखाउँछ, सेन्टरमा भएपछि आधा मात्रै देखाउँछ, आउटसाइडमा भएपछि डुप्लिकेट भएको लेयरमा स्ट्रोक देखाउँदैन। त्यसैले मैले अहिलेको लागि यहाँनिर इनसाइडमै राखेँ र त्यसपछि ओकेमा क्लिक गरिदिएँ। ओकेमा क्लिक गर्ने बित्तिकै यहाँनिर स्ट्रोक आएको देख्न सक्नुहुनेछ र यो स्ट्रोकलाई अब यसलाई डुप्लिकेट गरौँ। डुप्लिकेट गर्नको लागि राइट क्लिक गरेर लेयर भिया कपीमा क्लिक गर्दा पनि भयो र कन्ट्रोल जेमा क्लिक गर्दा पनि भयो। मैले कन्ट्रोल जेमा क्लिक गरेँ, डुप्लिकेट भयो र त्यसपछि मुभ टुलमा क्लिक गरेर यसलाई मैले यतापट्टि मुभ गरेँ र अब हामीलाई यो लेयर चाहिने होइन, यो लेयरमा क्लिक गरेर हामीले यसलाई डिलिट गरिदियौँ र त्यसपछि यसलाई मैले अलिकति माथि राखेँ र त्यस्तै गरेर म अर्को फोटो ल्याउँछु। उदाहरणको लागि मैले यही फोटोलाई लग्छु, यसमा राइट क्लिक गरेर कपी इमेज भन्नेमा क्लिक गरेँ र त्यसपछि यहाँनिर कन्ट्रोल V गरेँ, पेस्ट भएको देख्न सक्छौँ। अब हामीले यहाँनिरबाट शिफ्टको बटनसँगै यसरी सिलेक्ट गरेपछि यो साइज र यो साइज फरक पर्न सक्छ। त्यसैले यही साइजको सिलेक्सन हामीलाई चाहिने भएको खण्डमा यसलाई मैले कन्ट्रोलसँग D मा क्लिक गरेर डिसिलेक्ट गरेँ, यो लेयरमा क्लिक गर्ने र त्यसपछि कन्ट्रोल क्लिक गरिराख्ने र कन्ट्रोल क्लिक गरिराखेको बेलामा कन्ट्रोल क्लिक गरिराख्ने र त्यसपछि यो ठाउँमा हामीले माउसको लेफ्ट क्लिक गर्ने, यो सिलेक्ट भएको हामी देख्न सक्छौँ सिलेक्सन टुलमा र त्यसपछि यहाँनिरबाट सिलेक्सन टुलमा क्लिक गर्ने कुनै एउटा र यसलाई यसरी हामी मुभ गर्न सक्छौँ। अब मुभ गरिसकेपछि हाम्रो लेयर कुन सिलेक्ट छ? यो वाला लेयर सिलेक्ट छ। अब डुप्लिकेट निकाल्नु हामीले यो लेयरबाट हो, त्यसैले यो लेयरमा क्लिक गर्ने र त्यसपछि राइट क्लिक गरेर सेम तरिकाले स्ट्रोक राख्ने र स्ट्रोक कलरलाई चाहिँ अहिले म चेन्ज गरिदिन्छु र त्यसपछि ओकेमा क्लिक गर्ने।
कन्ट्रोल जेमा क्लिक गरेँ, डुप्लिकेट भयो र अब हामीलाई यो पछाडिको लेयर चाहिने होइन, त्यसैले यसलाई म डिलिट गर्छु। डिलिट गर्नको लागि मुभ टुलमा क्लिक गर्ने र यो पछाडिको यो लेयरमा क्लिक गरेर डिलिटमा क्लिक गरिदिने। डिलिट भएको हामी देख्न सक्छौँ। मैले यसलाई यहाँनिर यसरी राखेँ र त्यसपछि हामीले अर्को फोटो ल्याउँ। जस्तै फर इक्जाम्पलको लागि मैले अहिलेको लागि यही फोटोलाई लग्छु। यसमा राइट क्लिक गर्ने र त्यसपछि कपी इमेज र यहाँनिर कन्ट्रोल भी गरेँ र त्यसपछि अब रेक्टेङ्गल सिलेक्सन टुलबाट मैले यसलाई सिलेक्ट गरेँ, शिफ्टसँग ड्र गरेँ र त्यसपछि यसलाई यताउति मुभ गरेर मिलाउने र त्यसपछि स्ट्रोक राख्ने तरिका सेम, राइट क्लिक गर्ने, स्ट्रोकमा क्लिक गर्ने, इनसाइड ठिक छ के गर्ने, यहाँनिर आयो, कन्ट्रोल जे गरेर डुप्लिकेट गर्ने र अब पछाडिको लेयर हामीलाई चाहिने होइन, क्लिक गरेर डिलिट गरिदिने र यसको साइजलाई अलिकति मैले सानो बनाएँ। अब त्यसपछि फेरि एउटा फोटो ल्याउँ। राइट क्लिक, कपी इमेज, फोटोसपमा क्लिक र त्यसपछि कन्ट्रोल भी। अब यत्रै सिलेक्सन हामीले ठिक्क निकाल्नु छ भने यो लेयरलाई क्लिक गर्ने र त्यसपछि यहाँनिर कन्ट्रोलसँग यो ठाउँमा क्लिक गर्ने, सिलेक्सन आएको देख्न सक्छौँ र कुनै एउटा सिलेक्सन टुलमा क्लिक गरेर यसलाई मुभ गरेर तल ल्याउने र अब यो फोटोको लेयरबाट हामीले डुप्लिकेट गर्नु हो, त्यसैले यो फोटोको लेयरलाई सिलेक्ट गर्ने र राइट क्लिक गरेर स्ट्रोकमा क्लिक गरेँ र त्यसपछि इनसाइड ठिक छ, मैले स्ट्रोक कलरलाई ब्ल्याक कलर बनाएँ र त्यसपछि ओके गरेँ। यहाँनिर स्ट्रोक आएको हामी देख्न सक्छौँ र कन्ट्रोल जेमा क्लिक गर्ने डुप्लिकेट हुनेछ र यसलाई मैले पछाडिको लेयरलाई डिलिट गरिदिएँ र त्यसपछि यसलाई मैले अलि तल गर्छु। दुईटै लेयरलाई सिलेक्ट गरेर अलि माथि मिलाउँ। यसरी हामी यस्तो टाइपको डिजाइन क्रिएट गर्न सक्छौँ र यसलाई अब फोटोमा सेभ गर्नु पर्यो भने फाइलमा क्लिक गर्ने र त्यसपछि यहाँनिर सेभ एजमा क्लिक गर्ने र अहिले पीएसडी फाइल छ, मैले चाहिँ यहाँनिरबाट जेपीईजी भनेर राखेँ र फोटोको नाम दिएँ, मैले पी भनेर मात्रै नाम दिएँ र सेभ गरेँ र यसको साइज यहाँनिर कति छ भनेर देख्न सक्नुहुनेछ। मैले फुल राखेर ओके गरिदिएँ र अब मिनिमाइज गरेर डेस्कटपमा हेरौँ। यहाँनिर चाहिँ हामी फोटो आएको देख्न सक्छौँ। धन्यवाद।